आदरणीय दर्शक नमस्कार, म सन्दीप पाण्डे। एनआरएन दक्षिण कोरियाको पाँचौँ राष्ट्रिय महाधिवेशन कोरियामा हुन गइरहेको छ। पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि नेतृत्व चयनको लागि हुने निर्वाचन सेप्टेम्बर 6 भनिएको थियो, त्यसपछि सेप्टेम्बर 12 भनियो, त्यसपछि अहिले फेरि सरेर सेप्टेम्बर 20 औपचारिक कार्यक्रम गर्ने र नेतृत्व चयनका लागि सेप्टेम्बर 29 तारिकमा निर्वाचन गर्ने सहमति भएको छ। आखिर निर्वाचन किन सर्दैछ र के का लागि निर्वाचन सर्दैछ? निर्वाचनका पदाधिकारीहरू बिचमा मतभेद हो या राजनीतिक कारण या जातीय कारण? एनआरएन दक्षिण कोरियाको पाँचौँ राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयन या अध्यक्षमा उम्मेदवार दिनुभएका एकजना अतिथि आज मसँग हुनुहुन्छ। एनआरएन दक्षिण कोरियाको पाँचौँ राष्ट्रिय महाधिवेशनमा अध्यक्षको उम्मेदवार दिनुभएका लोचन राई आज मसँग हुनुहुन्छ। लोचन राईको कुरा गर्दा उहाँ यसअघि एनसिसी, एनआरएन लगायत विभिन्न सङ्घ संस्थामा कार्यरत हुनुहुन्थ्यो। निकै मितव्य स्वभाव र सहनशीलताको भावले उहाँ नेपालीमा लोकप्रिय हुनुहुन्छ। उहाँसँग रहेर एनआरएन दक्षिण कोरियाको पाँचौँ राष्ट्रिय महाधिवेशनको बिचमा प्रतिस्पर्धीहरू बिच देखिएको राजनीतिक कटाक्ष, खास गरी उहाँ मौन आजसम्म उहाँ मौन बस्नु भएको कारण र उम्मेदवारी बीच नै देखिएका मनमुटाव टकरावलाई आजको बहसमा म केन्द्रित गर्नेछु। स्वागत गर्न चाहन्छु आजका मेरा विशेष अतिथि लोचन राईज्यू। स्वागत छ कार्यक्रममा। नमस्कार। आरामै हुनुहुन्छ? नेतृत्व चयनका लागि हान्था भइरहेको छ यहाँ, राजनीतिक लडाइँ जस्तो, नेपालमा संसदमा जस्तो ठुलो बहस भइरहेका बेला तपाईँ मौन हुनुहुन्छ किन? मलाई अहिले जस्तो लाग्छ, नेपालको म त्यो पहिला एउटा चुनावी लहरमा साथीहरू जब नेपाली साथीहरू यताउता यसरी चाहिँ कसलाई के गर्ने कसलाई के गर्ने भनेर लागि पर्नुहुन्थ्यो, अहिले म त्यो नेपालमै भएको मलाई अनुभव भइरहेछ। किनभनेदेखि लाग्छ मलाई, म नेपालमै बसेर काम गरिरहेको छु अहिले हामी नेपाली। तपाईँ बाहिर मौन भए पनि भित्र तपाईँले भित्रभित्रै साथीहरूलाई चाहिँ आफ्नो कब्जामा लिँदै हुनुहुन्छ भने आरोप किन भन्दै? होइन, आरोप भन्दा पनि अहिलेको माहौल के भएको छ भने लोचन राईलाई मन पराउने साथीहरू अहिले माहौल बनिरहेछ। किन? योभन्दा अघि लोचन राई माहौल एकदम मौन अवस्थामा बसेको हेर्नुहोस्। लोचन राईलाई नेतृत्व चाहिन्छ भन्नु खोजेको नै लोचन राईले, लोचन राईले अध्यक्ष चाहिन्छ भन्नु खोजेको थिएन एडभान्टेज। तर अहिलेको अवस्थामा हेर्दाखेरि अब विभिन्न साथीहरूले चाहिँ माथि बसेर विभिन्न प्रकारका छलफलहरू गरे, तर अहिलेको अवस्था तँ मान्ने भएन साथीहरूलाई, मेरा पक्षका साथीहरूलाई अथवा यहाँका आम नेपालीले तँ मान्ने भएन। एउटा नेपालीलाई मान्छेलाई समाजसेवा गर्न, सहयोग गर्न, नेतृत्वमा जानका लागि श्रीपाच महाराज धीराज सरकारको सवारी होइ बक्सिन्छ जस्तो लडाइँ किन? त्यो होइन, म त्यसरी लिन्न। म चाहिँ वास्तवमा साथीहरूको गुटबन्दी भन्दा पनि म चाहिँ आम यहाँ भएको दक्षिण कोरिया भएको नेपालीहरूलाई म चाहिँ मान्छु, किनभने उहाँहरू छौँ र पो हामी छौँ, त हामी छौँ र उहाँहरू हुनुहुन्छ। तर एउटै उम्मेदवार, एउटै अध्यक्षको लागि तपाईँहरू पाँचजनाले उम्मेदवार दिनुभएको छ, किन सर्वसम्मत गर्न सक्नु भएन? राइट, म यो कुरालाई मान्दछु, किनभने उहाँहरू लायक हुनुहुन्थ्यो त्यो ठाउँमा आउनुभयो। तर मेरो भनाइ के छ भने, त्यो अझै पनि लोचन राईले अध्यक्ष खोजेको होइन, तपाईँहरू हामी मिल्नुहोस्, म त्यो मिल्ने क्रममा लोचन राई छोड्ने पक्षमा पनि छ, मलाई त्यो अध्यक्ष चाहिँदैन साथी हो। त्यसो भए आज दर्शकमा खुलासा गरिदिनुहोस् कि सर्वसहमतिको लागि मिल्नुहोस् भन्दा नेतृत्वमा नछोड्ने मान्छेको? राइट, अहिलेको अवस्थामा मैले देख्छु एघिरा सुवेदी, रबिन ध्यान राई, लोचन राई या राजु केसी, त्यो हुनसक्छ। हेर्नुहोस् फाल्टो, यो गुटबन्दी धेरै भयो यहाँभित्र अहिलेको अवस्थामा। अहिलेको अवस्थामा लोचन राई किन अहिले मिडियामा आउनु खोजेको, अहिले किन आइरहेछ भन्नुको मतलब चाहिँ अब लोचन राईले छोड्ने पक्षमा छैन। किनभनेदेखि योभन्दा अगाडि साथीहरूलाई मिल्नुहोस् गर्नुहोस् भनेर भने साथीहरू चाहिँ एकलौटी कसले मानेन, कसले मानेन त्यो कुरा स्पष्ट गर्नुहोस् न, कसले मानेन? आज मेरो दर्शकहरूलाई स्पष्ट पार्दिनुहोस्, राइट, यो कारणले गर्दाखेरि, यसका कारणले गर्दा नेतृत्व सर्वसम्मत हुन सकेन भनेर स्पष्ट पार्दिनुहोस्। म जहाँसम्म लाग्छ, निर्णायक मण्डल हाम्रो एनआरएन दक्षिण कोरियाले तोकिएको थियो निर्णायक मण्डलहरू, निर्णायक मण्डल हामी त क्यान्डिडेट हौँ, लोचन राई अध्यक्षको क्यान्डिडेट होला, लोचन राई उठ्न नपाउन जे गर्नुपर्ने त्यो फाल्टो ठाउँमा छ हेर्नुहोस् होइन, बस्ने क्रममा। तर निर्वाचन मण्डल गठन भइसकेपछि क्यान्डिडेटका साथीहरूलाई बोलाएर एकचोटि फोन, ल हामी यसो गर्दैछौँ, निर्णय यसो गर्दैछौँ साथीहरू, तपाईँहरू उपस्थित भइदिनु पर्यो, यो एकदमै भएन हेर्नुहोस्। तपाईँहरू नेतृत्व चयनमा तपाईँहरू जाने अनि क्यान्डिडेटलाई दोष लागेर अनि पहिला कार्य समितिले फोन गरेन भनेर कार्य समितिलाई कार्य समिति भन्दा पनि अहिले निर्णायक मण्डल हुनुहुन्छ, उहाँहरूले त कमसेकम क्यान्डिडेटमा आएको साथीहरूलाई सबैले फोन गरेर हामी यसो गरौँ है साथी भन्न सकिन्छ नि, दुई तिनजना मात्रै बसेर साथीहरू कोठामा त्यो उहाँहरूले मसँग भेटमा पटक पटक भन्नुभएको छ सर्वसहमति गरौँ भन्दा उहाँहरूले मान्नु भएको छैन भनेर तपाईँलाई दोष दिनुभएको छ? त्यो होइन,
म त हेर्नुस् अहिलेसम्म म अध्यक्ष मैले भनिहेँ नि विभिन्न मिडियामा मलाई भोट दिनुहोस् मलाई गर्नुहोस् भनेर मैले यो गरेकै छुइनँ हेर्नुहोस् म यो एकदम किनभने सर्वसम्मत जाउँ भन्ने पक्ष म त्यसरी म मिडिया लिएर त जाने भएदेखि म एउटा कुरा म गइसक्थेँ हेर्नुहोस् लोचन राई नेतृत्वकोमा आउनको लागि उसँग योग्यता छैन भन्ने खालको प्रश्न पनि अहिले आइरहेको छ अब योग्यता छैन त कसरी भन्नुभएको छ साथीहरूले विधान पढ्नु भएको छ कि छैन र विश्वलाई हेर्नु भएको छ कि छैन विश्वको जनजनलाई त्यो साथीहरूको गलत हुनसक्छ त्यो दुई चारवटा ठाउँमा बसेर एक दुईवटा चिया खाएर चाहिँ गफ गरे जस्तो हुँदैन साथी हो म चाहिँ त्यो भन्न चाहन्छु अहिले नेतृत्व चयनका लागि फेसबुकमा वालमा समाजसेवा गरेका पत्रिका गरेका खादा लाएका फोटाहरू राखेर मान्छेलाई म एकदमै समाजसेवी हुँ भनेर प्रस्तुत भएका उम्मेदवारहरू तपाईँहरूलाई मान्छेले कसरी मूल्याङ्कन म जहाँसम्म लाग्छ मैले भनिहालेँ नि साथीहरूले विभिन्न आफ्नो तरिकाले चाहिँ विभिन्न मिडियामा गर्नुहुन्छ आफू अलिकति हाइलाइट हुनको लागि पनि गर्नुभएको हो कि वास्तवमा अनि पछि कुनामा बस्ने चुस्की लाउने सोजु तान्ने अनि जब नेतृत्व चयनका लागि आइन्छ त्यसपछि फोटो हाल्ने म समाजसेवी भनेर एउटा नक्कली चाहिँ नि फोटोकपीको रूपमा समाजसेवाको उदाहरण बन्न खोज्ने कारकत्वको रूपमा अहिले आइरहेछ भन्ने त्यो चाहिँ म मान्छु त्यो मान्छु दुई चारजना साथीहरू तङ्दै पनि अथवा कुनै ठाउँमा बसेर त्यो चुसीको तालमा ल फलाना चाहिँ यसो गर्नु पर्यो त्यो गरिरहेको छन् साथीहरू त्यो म मान्छु तर त्यसो गर्नु हुँदैन भन्ने कुरामा एउटा यो त सामाजिक संस्थामा त्यो बिठकै चल्दैन भन्ने मेरो चाहिँ धारणा भयो अनि नेतृत्वमा चयन हुनको लागि लोचन राईसँग एउटा समाजसेवाको आधार के मैले भनिहालेँ हेर्नु भएको होला मेरो विभिन्न सङ्घ संस्थामा बसेर मैले लगभग 8-9 सङ्घ संस्थामा बसेर चाहिँ लिडर गरिसकेँ भर्खरै पनि तपाईँको एनसिसीको मैले अधिवेशन गरेर भर्खरै म बसिरहेको छु र अहिलेको अवस्थामा हेर्दाखेरि बाहिरको मान्छेले ए लोचन राईले चाहिँ पदै चाहिने हो कि के हो भन्ने एउटा हिसाब पनि लागेको होला तर म त मौन बस्छु यहाँको अध्यक्षमा अरू साथीहरू मिलिजुली गरेर जाउँ मैले भनिरहेको छु चाहेको होइन तर अहिलेको अवस्थामा के भयो भनेदेखि साथीहरू कोठामा बसेर मिटिङ गरेर चाहिँ फलानालाई यति फलानालाई चाहिँ यसो भागभन्डा भएको कारणले अब लोचन राई चाहिन्छ भन्ने कुरा यहाँका कोठामा बसेर यो निर्णय गर्नुपर्छ भन्ने मान्छे को होला अब निर्णय मण्डल जनतालाई तपाईँ जनताको आँखामा स्पष्ट भएको मान्छे नेपाली मजदुरको आँखा स्पष्ट हुँदैन यो कारणले यो मान्छेले कोठामा निर्णय गरेकोले म सर्वसम्मत हुन सकिनँ भनेर स्पष्ट पारिदिनुहोस् न म त जहिले पनि एकदम मिलिजुलीमा जाने म त मिलेर जाउँ सर्वसम्मत गरेर जाउँ भन्ने मान्छे हेर्नुहोस् मलाई नै पाखा राखेर जस्तो हाम्रो खेम कार्की पनि हुनुहुन्थ्यो अध्यक्षको लाग्छ मलाई उहाँहरूलाई पनि पाखा राखेर यस्ता साथीहरूलाई कमसेकम आउन पाउने नपाउने भन्ने तपाईँहरू रोबिन व्यवसायी दुई नम्बरमा एक राज यहीँको व्यवसायी स्थायी नागरिक अनि अर्को चाहिँ राजु केसी यहीँको तपाईँ राजु छेत्री यहीँको तपाईँ यहीँको अनि तपाईँले नारा चाहिँ हामी नेपाली मजदुरलाई सेवा गर्छौँ भनेर नेतृत्व जहिले पनि व्यवसायको हातमा कब्जामा लिने यो जायज हो हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ अहिले साथीहरू यहाँ भनेको अब हाम्रो एकराज सुवेदीजी पास्टर हुनुहुन्छ उहाँ आफ्नै व्यवसाय गरिरहन्छ रविनजी आफ्नै व्यवसाय गर्नुहुँदैछ राज छेत्री आफ्नै व्यवसाय नै गर्नुहुँदैछ तर अहिले म चाहिँ मेरो व्यवसाय भन्न मिल्दैन म चाहिँ एउटा कुनै ठुलो कम्पनी एउटा म टेक्निसियन इन्जिनियर भएको कारणले गर्दाखेरि मेरो व्यवसाय म मजदुरै हुँ मजदुर अर्काको तलब लिएर साहुको तलब लिएर काम गर्ने मान्छेको मन कस्तो हुन्छ भन्ने कुरा मैले मात्रै बुझेँ जस्तो मलाई यहाँ मान्छेले दुःख पाइरहेछन् कति सुसाइड गरिरहेछन् यातना कति दिइरहेछन् जब नेतृत्वको लागि चयन हुन्छ म मजदुरका लागि काम गर्ने हो भनेर भाषण छाट्ने मान्छेहरूको ठुलो जमात छ एकदम त्यो मैले देखेको छु र उहाँहरूले अहिले जति भाषण छाट्नुहुन्छ लास्टमा त्यो ठाउँमा जानु पनि गर्नु सक्नुहुन्न त्यसरी गर्नुहुन्न किन यो एउटा पदको लागि किन यहाँ लडाइँ राजनीतिक लडाइँ अथवा क्षेत्रीय लडाइँ अथवा जातिगत लडाइँ किन हुन्छ यहाँ साथीहरूले के बुझ्नु भएको छ वास्तवमा म त्यो ठाउँमा लिडर भयो भने मैले के गर्छु भन्ने कुरा भन्दा पनि साथीहरू म त्यो ठाउँमा गए चाहिँ मेरो चाहिँ अलिकति हैसियत बढ्छ कि अथवा म चाहिँ यो ठाउँमा हो म चाहिँ फलानै हो भनेर चाहिँ मेरो अझ पपुलरिसिटी हुन्छ कि भन्ने सोच्नु भएको होला काम गर्ने त त्यो सोच्नै भएको छैन जस्तो मलाई लाग्छ होटेलमा मोमो खान गएको एकजना नेपाली मजदुरलाई ल हजुर तपाईँले फर्म भरिदिनु पर्यो मलाई उम्मेदवार दिनु पर्यो भनेर पैसा तिरेर अनि फर्मकै पैसा तिराएर फर्म जबरजस्ती फर्म भराएका उदाहरण धेरै छन् यहाँ भाइको एकदम राम्रो प्रश्न अहिले साथीहरू म सुन्दैछु म अध्यक्ष हुनको लागि मैले 200-300 म चाहिँ म आफ्नै पैसा पकेटको पैसा हालेर चाहिँ फर्म भरेर आइराख्नु भएको छ भने त्यो गलत हो हेर्नुहोस् त्यो गलत हो कतिको पावर छ र कसले गर्न सक्छ भन्ने चाहिँ आम नेपालीमा छोड्नुपर्छ भन्ने म चाहन्छु म हेर्नुहोस् कसैको 2000-1000 लिएर भाडा लिएर मैले कसैको फर्म एउटा दुईटा पनि तर अहिलेको यो अशुष्ट प्रतिस्पर्धा चाहिँ संस्थाको नेतृत्व लिइसकेपछि संस्थाबाट फाइदा लुट्न सकिन्छ भन्ने नियतले आइरहेछ भन्ने छ नि होला
त्यो देखिन्छ तपाईँको दुई चारजना साथीहरूमा त्यो देखिन्छ दुई चारजना को हुन् स्पष्ट गरिदिनुहोस् न उहाँको नाम भनिदिनुहोस् न अहिलेको उम्मेदवारहरू हुनसक्छ त्यसरी आफ्नो उसबाट तर हुनसक्छ स्पष्ट भनिदिनुहोस् न जनताको माझमा स्पष्ट भनिदिनुहोस् यो यो मान्छेहरू चाहिँ उम्मेदवारका लागि यस्तो भइरहेछ भनेर जनताको माझ होला अब स्पष्ट रूपमै देख्नु भएको छ तपाईँहरूले होइन को मान्छे के व्यवसाय गर्नुहुँदैछ कहाँ के गर्नुहुँदैछ भने तपाईँले अहिले जनता यहाँको राजदूतले हुन्डी कारोबारीलाई नेतृत्वमा नपठाउ भनिरहेछ एकदम म राजदूतावासको राजदूत सरको कुरो म एकदम 100% म चाहिँ सहमति छु किन लोचन राई हुन्डी गर्छ गर्दैन भनेर होइन म त्यो सहमतिमा तर मैले चाहिँ त्यो कुरामा एकदम म सहमति छु यसो गर्नु हुँदैन साथी नेतृत्व लिएपछि हाम्रो एउटा इज्जतको कुरो हुन्छ त्यो संस्थाको त्यो सामाजिक संस्थाको इज्जतको कुरो हुन्छ हरेक कुरामा अलिकति आफूले ध्यान दिनु होला मेरो चाहिँ त्यो हुन्डी लोचन राईले अहिलेसम्म हुन्डी गरेको छैन मलाई थाहा छैन तपाईँको मलाई थाहा छैन त्यो हुन्डी भने कसरी गर्नुपर्छ मलाई थाहा छैन हेर्नुहोस् अनि त्यस्तो मान्छे नेतृत्वमा जान तपाईँहरूले रोक्नु पर्ने तपाईँ यस्तो सक्रिय भएको समाजसेवामा पहिलेदेखि गरेको मान्छे तपाईँ किन सक्रिय हुन सक्नु भएन हेर्नुहोस् कस्तो भने मान्छेको एउटा यो प्यानल हुँदो रहेछ मैले उहाँहरूको कामलाई तन्न गर्नै हुँदैन चाहिँ भन्न मिल्दैन हेर्नुहोस् होइन उहाँहरू आफ्नो आफ्नो बाँच्नको लागि आफ्नो आफ्नो पेसा आफूले लिइराख्नु भएको छ तर लोचनाले तिमीले यो नगर त्यो नगर म डाइरेक्टली उहाँलाई मैले भन्न सक्दिनँ किनभने उहाँको त पर्सनालिटीको कुरा पनि हो होइन एउटा कुरा व्यक्तिगत आफ्नो कुरा पनि हो त्यस कारणले गर्दाखेरि हो तर विभिन्न यसो नगर्दा चाहिँ राम्रो हुन्छ है भन्ने कुराको पक्षमा चाहिँ म एकदम कन्फिडेन्ट नम्बरमा नै पर्छु अनि तपाईँले नेतृत्व चयन गर्नका लागि तपाईँहरू बिच हानथाप र अनि मजदुरलाई नाममा नारा दिएर प्रसिद्ध बनाउन तपाईँहरूले जनतालाई बुझाउन खोजेको सन्देश यही हो तिमी विदेशमा भए पनि लड या क्षेत्र या जातिका लागि लड भन्ने हो यहाँ तपाईँको कहाँ जाति पार्टी गइसक्यो तपाईँले क्षेत्र या कुनै जातिबाट आएको अथवा तिनीहरूको सहानुभूतिबाट मैले मत प्राप्त गर्छु भन्ने एउटा प्रश्न जन्मिरहेको छ होला होला म जनजातिको छोरा एउटा म जनजाति म राईको छोरा जनजातिमा परे तर अहिलेको अवस्था त्यो हेर्ने होइन साथी हो तपाईँ क्षेत्रको लागि राजनीति गर्ने नेतृत्वमा जाने या जातिको लागि या मजदुरको लागि म त एकदम आम नेपालीको लागि जुन यहाँ मजदुर हुनुहुन्छ साथीहरू उहाँहरूको लागि जाने हो म कुनै मेरो राई जातिको लागि कुनै म बाहुन जातिको लागि म त्यसरी जाने होइन हेर्नुहोस् वास्तव म त आम नेपालीहरूलाई सहयोग गर्न चाहने एउटा भावना र यो यहाँ पद भनेको यो अध्यक्ष पद भनेको आदरणीय साथी मैले बसेर पनि आइसकेको छु योभन्दा ठुलो संस्थाहरूमा बसेर पनि आइसकेको छु संस्थाहरूमा त्यहाँ बसेर मैले हेर्दाखेरि एक कुरा म के भन्छु भने अध्यक्ष साथीहरूलाई र यहाँका साथीहरूलाई कति साथीहरूलाई के भन्छु भनेदेखि टाइमिङ फर्स्ट चाहिँ टाइमिङ हो साथी हो टाइम तपाईँले कति दिन सक्नुहुन्छ त्यो संस्थामा गएपछि टाइमिङको कुरो हुन्छ हेर्नुहोस् अर्को कुरा आर्थिकको कुरो हुन्छ हेर्नुहोस् अर्को कुरा त्यसपछि भएको कुरा त त्यसपछि छँदैछ हेर्नुहोस् तर सबैपल्ट पहिला चाहिँ तपाईँको एउटा यो अध्यक्ष पदमा आइसकेपछि अथवा यो ठाउँमा आइसकेपछि तपाईँको टाइमिङको कुरा तपाईँहरूले एकदम ख्याल गरिदिनुपर्छ व्यवसाय चलाउने अनि समाजसेवा पनि गर्छु भन्ने मान्छेले टाइमले कसरी ध्यान दिन्छ होला अब उहाँहरूले कसरी तपाईँले आफ्नो जागिरी जीवन पनि छ अनि समय पनि दिनुहुन्छ भन्नुहुन्छ यता सामाजिक सेवा पनि सक्रिय भएर लाउँछु भन्नुहुन्छ तपाईँले टाइमलाई कसरी ध्यान दिन्छ होइन मेरो कस्तो छ भनेदेखि म एउटा काम गर्ने भए पनि म कुनै बेलामा पनि त्यो समय निकाल्न सक्ने अवस्था छ मेरो होइन तपाईँ समय निकाल्नु भन्नुहुन्छ राति 12 बजे एउटा भुसानमा एकजना मजदुरलाई समस्या भयो तपाईँ जान सक्नुहुन्छ राति 12 एकदम रियल्ली किन त्यो नेपालीलाई एउटा कुरा सहयोग गर्न जाँदैछु नि त म स्पष्ट पार्नुहोस् यो अडियोटेप तपाईँ नेतृत्वमा पुगिसकेपछि म तपाईँसँग फेरि तपाईँले अहिले बोलेका कुराहरू पछि मैले रिभ्याक गर्नेछु फाइल टेप हामीसँग गर्नेछु तपाईँले हेर्नु भएको छ नि लोचन राईको गर्ने तरिका र लोचन राईको साथीहरूसँग गर्ने एउटा रिलेसनसिप कस्तो छ भनेको त अहिलेसम्म तपाईँहरूले हेरिराख्नु भएको छ आम नेपालीले चाहिँ मलाई हेरिराख्नु भएको छ नि दक्षिण कोरियामा अब उसो भए आजको दिनमा तपाईँसँग तपाईँ यदि नेतृत्वमा पुग्नुभयो भने यहाँका नेपाली नागरिक या मजदुरलाई लोचन राईले के हो सर्वप्रथम मजदुर हेर्नुहोस् मजदुर म पनि मजदुर हो होइन यहाँ हामी आम नेपाली कोही पनि यहाँ चाहिँ सुरुमा म बिजनेस गर्छु म चाहिँ यहाँ उ के अरे यहाँको आइडी लिन्छु सबै गर्छु यस्तो भनेर आएको होइन हामी हेर्नुहोस् हामी मजदुर हो तर मजदुरको भाव बुझ्नुपर्छ भन्ने म एकदम नम्बर वानमा चाहिँ यहाँका आम नेपालीहरू मजदुर जस्तो कि अहिले तपाईँको खाना साथीहरू कति बिरामी होला नि कति कुन ठाउँमा चाहिँ जागिर नपाएर चाहिँ आफ्नो काम नपाएर उ गरिराख्नु भएको छ कहाँ तलब नपाएर गरेछ यो समस्या बुझेको खोइ साथीहरूले ल म आउँछु साथी हो मलाई भोट लाउनुहोस् मलाई दिनुहोस् म तपाईँको भोट पनि भरिदिन्छु त्यो होइन साथी हो सिधा म भन्छु कुनै साथीहरूले त्यसो गर्नुभएको छ भने तू फर्म आफ्नो आफूले पैसा दिएर नभरेर लो फर्म त चाहिँ भोट लाउन आइजा है भन्नु भएको छ लोचन राईले अहिलेसम्म नेतृत्वमा जाँदाखेरि समाज सेवा मैले नम्बर वानमा यो गरेँ भने देखिने पब्लिक मास देखिने समाज सेवा चाहिँ के गर्यो अहिलेसम्म तपाईँहरू म विभिन्न सङ्घ संस्थामा बसेर हेर्दाखेरि सङ्घ संस्थामा त जो पनि बसिरहेको छ एनसिसीमा बसेर गर्दाखेरि मैले लोचन राईले नगरेको काम के होला त हेर्नुहोस् त
त्यत्रो लिडिङ गरिरहेछ पदमा बस्दैमा नेतृत्व गर्दैमा काम गरेको भन्ने अर्थ लाग्छ होइन त्यो होइन मैले भनिहालेँ पद मात्रै हुताउनुको चाहिँ एउटा औचित्य भएन त्यो मलाई त्यो लाग्दैन मलाई पनि तपाईँको र त्यो ठाउँमा गएपछि गर्नुपर्छ भन्ने कुरा हेर्नु एनसिसी बस्दा मैले विभिन्न सङ्घ संस्थाहरूसँग रिलेसन रे होइन योभन्दा अगाडिको एनसिसी कस्तो प्रकारको थियो होइन र अहिले हामीले अधिवेशन सम्बन्ध कस्तो भयो होइन यस्ता कुरा हेर्नुहोस् त्योभन्दा अगाडि मैले एधारनमै उपाध्यक्षमा बसेर हेर्दा पनि हेर्नुहोस् होइन मेरो त्यो भित्रको कामहरू हेर्नुहोस् होइन एउटा साधारण नेतृत्वको लागि हुने निर्वाचन जुन सेप्टेम्बर 6 हुने भनिएको थियो फेरि 13 सार्नुभयो फेरि 20 सार्नुभयो फेरि 29 सार्नुभयो के यही तालले अर्को वर्ष हुने हो कि यसमा चाहिँ 29 हुन्छ होइन निर्वाचन म 29 हुन्छ भनेर पनि म भन्दिनँ हेर्नुहोस् नहुन पनि सक्छ हेर्नुहोस् तपाईँले नहुन सक्छ भनेपछि तपाईँहरू बिचको राजनीतिक कारण छ भन्ने कुरा स्पष्ट भयो त्यसरी बुझ्नु भएन तपाईँले कस्तो भनेदेखि 12-13 6 थियो त्यहाँदेखि 12-13 सार्नुभयो त्यहाँदेखि अहिले 20-29 भनिरहेको सारेको चाहिँ कसले सारेको त अब निर्णायक मण्डल र अहिलेका कमिटीहरूले सार्नुभयो होला पक्कै पनि होइन कमिटी मध्येको पनि त एकजनाले फलान विनोदले सार्यो सिटौलाले सार्यो अथवा अरू एबिसी म भनिहालेँ नि म नेतृत्वमा जान योग्य छौँ भोटिङ गरौँ भन्दा पनि उहाँहरूले सार्नुको कारण के होला बा म आफू हार्छु भन्ने उहाँलाई पनि डर छ तपाईँ तपाईँ अर्कै कुरा उहाँ नेतृत्वमा चयन गर्ने मान्छे सर्वसहमति गराउन प्रयास गरेको मान्छेले हाल्छु भन्ने कसरी डर हुन्छ होइन कस्तो भनेदेखि अहिलेका क्यान्डिडेटहरू म हेर्दैछु होइन आफ्नो आफ्नो कन्फिडेन्ट हुनुहुन्न र म एउटा कुरा भन्छु तपाईँको अलिकति कुरा म अर्कोतिर प्रसङ्ग लगेँ कस्तो भन्नुहुन्छ नि अहिलेका साथीहरूले जुन फर्म भर्नु भएको छ कोही आफ्नै पैसा हालेर फर्म भर्नु भएको होला त्यस्ता साथीहरूले पनि अहिले चाहिँ रूपमा चाहिँ एकदमै फाल्टो तरिकाले आउनु भएको छ अब यो मान्छेले भोट हाल्नु नहुने रहेछ किन उहाँहरूको त चुकिसक्नुभयो त्यो आफ्नै भोटरबाट चुकिसक्नुभयो अब त्यो भोटरले पनि कहाँ हान्छ भनेर थाहा छैन हेर्नुहोस् मसँग 500 भोट होला मलाई त्यो 500 हान्छ भने अब कन्फिडेन्ट नहुनुहोस् अब यहाँ त नेतृत्व चयनका लागि अध्यक्षमा भएका मान्छेहरूले बियर रक्सी मासु खुवाएर अनि त्यसपछि मलाई भोट देऊ भनेर प्रचार गरेका उदाहरण पनि छन् त्यस्ता हल्ला आइरहेको अब त्यसरी नसोच अब त्यसमा बिग्नेवाला छैन किन योभन्दा अगाडि तपाईँहरूले जस्तो निर्णय गर्नुभयो त्यो जुन विश्वास गरेको थियो ती साथीहरूलाई त्यो विश्वासघात भयो किन साथीहरूले त के भनेको थिएँ म त जसरी पनि आउँछु अध्यक्ष मलाई भोट हाल भनेको थिएँ नि त अब 29 लागि हुने निर्वाचनमा लोचन सर्वसहमतिलाई जोड दिन्छ या अब म उम्मेदवारी दिनबाट पछाडि हट्दिनँ भन्ने माग छ अब म चाहिँ एकदम सर्वसहमति म पहिलादेखि नै हुँ हेर्नुहोस् तर अहिलेको अवस्थामा त्यस्तो प्रकारको चित्त नबुझ्दो आम नेपालीलाई चित्त नबुझ्दो सर्वसहमतिका लागि तपाईँले चित्त नबुझेको कारण के मलाई मैले भने मैले एउटा कुरा भने हामी क्यान्डिडेट मान्छौँ यो अध्यक्षको लागि क्यान्डिडेट दिइरहेको छौँ हामीले चाहिँ पर राखिएर एउटा सहमति गरियो अरे बाबा तपाईँहरू क्यान्डिडेट मध्येबाट सर्वसहमति गरेर ल हामीले उसलाई समर्थन गर्छौँ भन्न सक्नुहुन्न तपाईँ सक्छौँ त्यो त्यो माहौल खोइ त त्यो त यहाँ त एकिराजलाई मलाई सर्वसहमति गर भन्ने लोचनले मलाई सर्वसहमति गर्ने तपाईँले आफूले सर्वसहमति गर्नलाई अनि कहाँबाट समझदारी सुन्नुहोस् मैले त मेरो नाम मैले मलाई सर्व मागेकै छु नि हेर्नुहोस् तर साथीहरूको एउटा कोठे बैठकले चाहिँ कस्तो भनेदेखि एउटा फलानालाई यसरी सहमति भए हामीलाई थाहै छैन हामी पनि क्यान्डिडेट हुनु त हो यस्तो भएको अवस्थामा अहिले लोचन्द्र यसरी अगाडि बढेको र आम नेपाली यहाँका मजदुर साथीहरूले पनि तपाईँ अगाडि आउनुपर्छ अहिले भनिराख्नु भएको छ यो त एउटा कोठामा बसेर एउटा नेतृत्वलाई चाहिँ सुन्नुभयो होला कता कता देख्नु त भएको छैन होला सुन्नुभयो होला कता एक वर्ष बाँड्यो कसैलाई 2 बाँड्यो अरे होइन यो के हो के हो यो तपाईँको कसैको संस्था यो सामाजिक संस्था हामी पनि एउटा त्यो भित्रको क्यान्डिडेट मान्छे हो हामीले पनि सोधाउनु पऱ्यो नि साथीहरूले अब त्यो अध्यक्ष उपाध्यक्ष सचिवहरूमा 19 17 क्यान्डिडेट ती मतदाता हुने या क्यान्डिडेट कसरी चिन्ने मतदाताहरूले अब मैले साथीहरूले अघि मैले के भन्छु भनेदेखि उपाध्यक्ष आउने साथीहरूलाई म एउटा कुरा के भन्छु भने अथवा मुनि आउने साथीहरूलाई म के भन्छु भनेदेखि सदस्यमा बस्ने साथीहरू पनि हुनुहुन्छ होइन उपाध्यक्षमा अहिले धेरैजना आउनु भएको छ उपाध्यक्षमा साथीहरूले चाहिँ म के भन्छु भने नेक्स्टमा म अध्यक्षको लागि तयार छु साथी हो भनेर आउने हो उपाध्यक्ष पद भने यहाँ त नबुझेर भन्दा पनि उसले क्यान्डिडेटमा उम्मेदवार दियो म पनि आउँछु म आएर के हुन्छ र फल्नु आयो म आएर के हुन्छ र भन्नेको जमात ठुलो छ त्यो भएन मैले भने नि यो एनआरएमको लागि कामै गर्न पदको इच्छुक हुनेहरूको लागि यहाँ एनआरएम बसेर जिम्मेवार के हुन्छ नबुझेका सोझा दर्शक सुन्नु सुन्नुहोस् एनआरएममा अहिले तपाईँले देख्नु भएको छ योभन्दा अगाडिको अधिवेशनमा पनि म गर्छु तँ गर्छु भनेर
यो भएकै हो, तछाड मछाड भएकै हो, अहिले खोइ त त्यो साथीहरू कतिजना हुनुहुन्छ त यहाँको के अरे केन्द्रीय अहिले अहिलेको अवस्थामा कतिजना सदस्य हुनुहुन्छ, कतिजनाले चाहिँ तपाईँ अधिवेशन गराउनुहुँदैछ? नेतृत्वलाई हुने यो आन्थाप त कति देशमा घुम्न पाइन्छ, व्यक्तिगत लाभ लिन पाइन्छ भनेर भित्री रवैया रच्नेहरूको योजना ठुलो छ भन्ने सुनेको छ। त्यो होला, त्यो साथीहरूले त्यो गलत धारणा लियो। हामी दक्षिण कोरियाको यहाँ भनेको चाहिँ अहिले यहाँका फर्स्टमा यहाँका मजदुरहरूलाई, सेकेन्डमा हाम्रो देशसँग कस्तो प्रकारको एउटा मेल मिलाइ राख्ने त्यो गर्ने हो कि तपाईँ हेर्नु, अरू अरू गर्नु आवश्यक। उसो भए आजको दिनमा लोचन राईले अब उम्मेदवारी फिर्ता लिने पक्षमा छैन? म अहिले पक्षमा छैन, किनभनेदेखि हामीलाई टाढो राखियो, निर्णायक मण्डलले पाँचजनामा तिनजनामा राखेर सहमति एउटा गर्नुभयो। पहिलाको निर्णायक मण्डल अहिले विनोद कुमारको नेतृत्वमा नेपाल हाउस बनायो, आज सारा नेपालीलाई बसोबास गर्ने ठाउँ भएको छ। तपाईँहरू अहिले नै एउटै पदका लागि यत्रो हान्थाप गर्दै हुनुहुन्छ भने तपाईँहरू पछि के मिलेर गर्नु होला भनेर मजदुरले सोच्ने आधार छ। यो नेपाल हाउसको लागि त म चित्त नबुझेको धेरैवटा छन्, म त्यो पर्सि अरू पछि कुरा गर्नेछु त्यो तपाईँको त्यस विषयमा। अहिलेको यहाँनिर नै चम्किरहेको विषय हो अहिलेको तपाईँको, होइन? र साथीहरूलाई मलाई एउटा चित्त नबुझेको कुरो, म लोचन राईले अहिलेसम्म उठ्छु मलाई हुनैपर्छ मैले भन्ने पक्षमा गएको थिइनँ, तर अहिले मलाई चाहिँ म अब हुनैपर्छ म आउँछु भन्नुको कारण के हो भनेदेखि, जुन निर्णय साथीहरूले निर्णायक मण्डलका साथीहरूले चाहिँ दुई तिनजना राखेर चाहिँ पद चाहिँ भागबण्डी गरे, हामीलाई त्यो थाहा छैन भनेपछि अरू सर्वसहमतिको पक्षमा भयो भने लोचन राईले उम्मेदवारी एकदम तर मासले भन्नु पर्यो, लोचन राई त ठिक छ, मासले भन्नुपर्छ, यहाँका आम नेपालीले भन्नुपर्छ। आम नेपालीले के फोनबाट भन्नु पर्यो? अधिवेशनमा हुनुहुन्छ नि त, अधिवेशनमा आउनुहुन्छ भोटर, तपाईँहरू अधिवेशनमा भन्नुहुन्छ, त्यस दिन तपाईँहरूको मतपेटीका मतपत्र तयार भएको हुन्छ, अनि बाहिरको मासले ल सर्वसम्मति हुनुपर्छ भयो भने त्यो मतपत्र च्यातेर फाल्ने, जनताले त्यो मजदुरले तिरेको फर्मको पैसा त्यत्तिकै फाल्ने? होइन, तिरेको फर्मको त त्यतिकै होइन, उहाँ त एउटा साधारण सदस्य भइराख्नुहुन्छ, त्यहाँको एउटा सदस्य भइराख्नुहुन्छ, त्यो त्यसको त्यो हो नि, त्यो अर्थ हो तपाईँको, भोट हाल्नुको लागि मात्रै सदस्य होइन। अनि अहिलेका निर्वाचन आयोगले एकैचोटि राजीनामा दिए, किन दिए? खोइ साथीहरू आफै लजस्व भएका हुन् कि मलाई त्यो थाहा भएन, हेर्नुहोस् तपाईँहरूको विवादले गर्दा उहाँले राजीनामा दिए हुनसक्छ, पर्सि भए त्योमा त्यो खालको सहमति चाहिँ मासमा लिएर जाँदा त्यो मासले त मान्ने पक्षमा छैन, हेर्नुहोस् त्यो मासले त उल्टो उहाँहरूलाई एटेक गर्न हेर्दाखेरि नेतृत्व चयनका लागि अहिलेसम्म हेर्दाखेरि सर्वसम्मतिको सम्भावना छैन, अहिलेसम्म हेर्दाखेरि सर्वसम्मति छैन, किनभने एकदम सर्वसिद्ध हुनै गाह्रो भयो। अब सर्वसम्मतिको लागि लोचन राईले पहल गर्नुपर्ने हो कि होइन? एकदम म गरिरहेको छु, म अहिले पनि सर्वसम्मत छु, म अहिले पनि छु। के भयो भने लोचन राईले उम्मेदवारी फिर्ता लिन्छ, त्यो स्पष्ट पार्नुहोस्। सुन्नुहोस्, साँच्ची के मैले भने नि हामी एकजना गएर त्यो गर्ने ठाउँमा त्यो होइन, त्यो ठाउँ भनेको सामाजिक संस्था हो, हेर्नुहोस् मैले भने आम नेपालीको चाहना पनि बुझ्नु पर्यो, यहाँका साथीहरूको कुरा पनि बुझ्नुपर्छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि लोचन राईले हुँदैन, अर्को मान्छे आउनुहोस् त, तर मलाई चित्त नबुझेको मान्छे यो मान्छेले गर्न नसक्ने अवस्था छ, त्यो त मैले देखेको छु र अरूले पनि देख्नु भएको छ नि। त्यस्ता विवाद आयो भने लोचन राईले त्यस्तो अवस्थामा छोड्दैन, तर यो मान्छे ठिक छ है 100% फिक्स छ होइन, लो भन्नुहुन्छ भने म त्यसमा सहमति गर्न तयार छु। त्यसो भए नेतृत्वको लागि आउने अन्य पदका लोभीहरूलाई तपाईँले के भन्नुहुन्छ? लोभ नगरौँ साथी हो, त्यो ठाउँमा लोभ गरेर गएर केही हुने होला छैन, हेर्नुहोस् तपाईँ म अध्यक्ष जानु जाउँला, अरू साथीको अर्को प्यानलका साथीहरू जानु, यस्तो प्यानलोजी नगरौँ भन्नु खोजेको मैले, प्यानल यो पदमा प्यानलोजी हुन् नगर्नु, किनभने साथी हो म त ठाउँमा गएपछि अर्को प्यानल आउँछ, अर्को त्यो गएपछि त्यो संस्थामा त्यो एउटा घडबडी हुन्छ कि, मतलब एकदम हाट तानासाही जस्तो कि तपाईँको एउटाले के भन्छ एउटाले के भन्छ कुरा मिल्दैन, त्यस्तो प्रकारको साथीहरू नजाउँ, एकजुट सकिन्छ भनेदेखि हामी मिलेर र कस्तो प्रकारको एउटा यहाँनिर अहिले कस्तो चाहिन्छ, यो यहाँनिरलाई कस्तो प्रकारको एउटा चाहिँ कार्य समिति चाहिएको छ, यो कुरा चाहिँ आम नेपाली साथीहरूले पनि बुझिदिनु म अनुरोध गर्छु, र यहाँ उम्मेदवार साथीहरूले पनि बुझिदिनु पर्यो। अन्त्यमा यहाँ मजदुर साथीहरूलाई लोचन राई एउटा जिम्मेवार पद या एनआरएनको नेतृत्वमा पुग्यो भने तपाईँले आशा के राख्ने, तपाईँ माथि के भरोसा राख्ने, लोचन राई नेतृत्वमा आयो अब हामीले यो पाउँछौँ भनेर तपाईँसँग भिजन चाहिँ के छ? सुरुमा अनि आफै मजदुर भएको कारणले गर्दाखेरि सुरुमा मजदुर साथीहरूले वास्तवमै होइन मजदुर साथीहरूले के भएछ, कसैले काम पाउनु भएको छैन, कसैले के समस्या भइरहेछ, कहीँ बिरामी परिराख्नु पर्छ कसैलाई, त्यही त हो नि मेन ठुलो कुरो भनेको, हामीले तलब दिने होइन केही होइन,
त्यो परेका अप्ठ्यारोलाई चाहिँ मैले सबल तरिकाले कुन ठाउँमा गएर यहाँका कानुनी ढोकाहरू ढकराउनु पर्छ अथवा यहाँका कोही इमिग्रेसन कुनै ठाउँ भनियो भने एउटा कानुनी ढोकामा सबै बुझिहाल्नुभयो कानुन ढोकासम्म ढकढकाउनु पनि लोकतन्त्र पछि पर्ने छैन. त्यसो भए खादा र रिबन लाउन रिबन काट्न उम्मेदवारी दिएको होइन त्यो होइन. लोचन राईले त्यस्तो त्यस्तो कुरा धेरै गरेछ. हेर्नुहोस् म अगाडि त्यस्तो मैले भने मैले जहिले पनि के भनिरहेको थिएँ भनेदेखि योभन्दा अगाडि मास्कोटहरू फेरिनुपर्छ एक एक खालका साथीहरू भयो नेतृत्वमा कहिले चाहिँ विकास हुन्छ यस्तो तरिकाले भनेर भनिरहेको थिएँ. अब त्यो कुरा होइन म एकदमै त्यो पक्षमा छुइनँ. मैले भने मजदुरको लागि हामीले काम गर्ने होस् आदरणीय साथी हो तपाईँ हामी सम्पूर्ण मजदुर हौँ र त्यही मजदुरकै लेभलबाट आयो स्पष्ट भनिदिनुहोस् एक दुई तिन गरेर मजदुरका लागि यो गर्छु भनेर भनिदिनुहोस्. सुरुमा मैले भने मजदुरलाई सक्दो सहयोग परेका सहयोगहरू चाहिँ परे जडेका सहयोग मैले भने कानुनी कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन् मजदुरलाई पर्ने. हेर्नुहोस् कति साथीहरू अब कृषिको हेर्नुहोस् यत्रो तपाईँको दिदीबहिनीहरू होइन अप्ठ्यारोमा परिरहेको छ त्यस्तोको समस्याहरू बुझिदिने खोइ यहाँ बसेर चाहिँ फेसबुकमा अथवा माइकमा दुई चारवटा कुरा बोलेर समाधान हुन्छ त्यो होइन साथी ठाउँमा पुगेर गरिदिनु पऱ्यो. उहाँहरूलाई समस्या पुगेको उहाँहरू हिँड्न सक्नुहुन्न. आज एक महिना भएको छ उहाँ साउले निकाल्दै अब कहाँ जाने होइन त्यस्तो समस्याहरू पर्छ. उहाँलाई लिएर त्यो ठाउँमा राख्नु पऱ्यो. यस्ता कुराहरू चाहिँ उहाँहरू मजदुर माझ र मजदुर छेउमा पुगेर गरिदिनुहोस् म अनुरोध. उसो भए नेतृत्वमा पुगेसकेपछि जुन तपाईँले भनेका कुरा तपाईँ कटिबद्ध हुन्छ. कटिबद्ध छु मजदुरको लागि मैले काम गर्छु. यो तपाईँले लेखेर राखिराख्नुहोस् अथवा यो रेकर्ड राखिराख्नुहोस् लोकतन्त्रले गर्छ गर्दा त्यति हेर्नुहोस्. अन्त्यमा नेतृत्व तपाईँलाई नेतृत्वमा भोटिङ गरेर मलाई न्याय गर्नुहोस् म तपाईँको पक्षधर हुँ या तपाईँसँग मिलेर काम गर्न तयार छु भनेर तपाईँले यहाँका सोझा जसले राजनीति त्यति बुझ्नुहुन्न यहाँका मजदुरलाई के भन्न चाहनुहुन्छ? यहाँ साथी हो राजनीतिक होइन मजदुर साथी हो. तपाईँ हामी भनेको होला म यहाँ अहिले क्यान्डिडेट भयो अथवा म यहीँ यहीँको बसोबास गर्ने व्यक्ति होला तर बिल्कुलै त्यसरी नसम्झिनुहोस्. किनभने तपाईँहरू दुई चार वर्ष आउनुहुन्छ काम गर्नुहुन्छ आफ्नो भविष्य उज्जवल पार्नको लागि आउनुभएको त्यस कारण कुनै राजनीति जातीय पार्टी यस्ता होइन साथी हो. यहाँनिर यहाँनिर चाहिँ कसले नेतृत्व मेरो लागि हितको लागि कसले गर्छ त्यो नेतृत्व हेर्नुहोस् त्यो मान्छे हेर्नुहोस् त्यो मान्छे चुन्नुहोस् र त्यो मलाई हजुरहरूले मलाई भोट दिनुपर्छ भनेर म त्यसरी माग्ने पक्षमा छैन. वास्तवमा नेतृत्व हेर्नुहोस् को मान्छेले चेक गर्न सक्छ को यो नेतृत्वको लागि लायक छ त्यो हेरिदिनु म अनुरोध गर्छु यहाँहरूलाई. अन्त्यमा महत्त्वपूर्ण समय हामीलाई दिनुभयो त्यसको लागि लोचनजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाईको शुभकामना र अहिले नै तपाईँको नेतृत्व सबैको मन र मस्तिष्कमा पुग्न सकोस् तपाईँलाई धेरै धेरै शुभकामना. धन्यवाद. अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ. यतिन्जेलसम्म यो तिखो बहस हेर्नुभएकोमा दर्शकलाई धन्यवाद. क्यामेराको साथ दिने रिकमान थापा मगरलाई धेरै धेरै धन्यवाद दिँदै म सन्दीप बिदा चाहन्छु. नमस्ते.